अब समीक्षा मन्त्रालयहरूले पनि अब गर्नुभयो समीक्षा। मन्त्रालयले समीक्षा गरिसकेपछि अनि सरकारकै तर्फबाट कर्णाली प्रदेशको पहिलो चौमासिक कार्यप्रगति के भयो भन्ने कुराका बारेमा आज समीक्षाको संश्लेषणमा चाहिँ हामीले गर्ने भने र सायद तपाईँले समीक्षा अलि विस्तृत समीक्षा तल मन्त्रालयमा गरिसक्नु भएको चाहिँ छ कामको। अब कर्णाली प्रदेशको समस्या भनेको अलिकति परम्परागत समस्याहरू, विगतका समस्याहरू, पुराना समस्याहरूले फेरि पनि निरन्तरता पाउँदै आइरहेको छ। यो समस्या भनेको कर्णाली प्रदेशको सङ्घीय व्यवस्था नआउनुभन्दा पनि पहिलाको समस्या चाहिँ हो, अझै पुरानै समस्या चाहिँ हो। बजेट बनाउँदाखेरिमा पनि त्यही पुरानै परम्परागत चाहिँ बजेट आजका दिनसम्म पनि हाम्रो त्यही छ। बजेट बनाउने, कार्यक्रम बनाउने हाम्रो चाहिँ शैली तरिका पनि, कार्यान्वयनको गति पनि त्यही पुरानै चाहिँ छ। स्थानीय तहले अलिअलि चाहिँ बदल्न सके। बजेट निर्माणमा त पुरानै शैली हो स्थानीय तहको पनि, कार्यान्वयनमा अलिकति गति चाहिँ देखाउँदैछन्। अब त्यो कामको क्वालिटी कस्तो छ भन्ने कुरा त एउटा कुरा चाहिँ होला, तर पैसा फेला पार्ने बित्तिकै झ्यामझुम तपाईँको चाहिँ तुरुन्तै खर्च गरिहाल्नेमा उनीहरू चाहिँ अगाडि छन्। अहिले स्थानीय तहलाई पैसा दिने हो भने त लगभग एक हप्ताभित्र तपाईँको चाहिँ करोड पैसा ट्याङ्गी चाहिँ खर्च गरिहाल्छ। राति चाहिँ लाइट बालेर भए पनि काम चाहिँ छिटो गर्छन्। तर प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ फेरि स्थिति पुरानै चाहिँ भयो, गति पुरानै चाहिँ छ। हामीले कार्यान्वयनमा धेरै तीव्रता चाहिँ दिन सकिरहेको अवस्था चाहिँ होइन। यसका लागि हामीले बजेट निर्माणमा पनि छलफल हाम्रो व्यापक चाहिँ भएकै हो, छलफलको अभाव चाहिँ हो भन्ने मलाई लाग्दैन। छलफलको मूल स्पिडमा पनि सबै सहमत छौँ, फेरि त्यसमा पनि समस्या देखिन्छ। त्यो हो भन्ने कुरामा फेरि त्यही गरेर जानुपर्छ भन्ने कुरामा पनि हामी सबैको सहमति नै देखिन्छ। तर फेरि ठ्याक्कै परिणाम कार्यान्वयनमा जाँदा त्यो फेरि पुरानै रोग दोहोरिँदै आएकै छ। बजेट बनाउँदाखेरिमा हामीले भन्यौँ ठिक छ, अघिल्लो वर्ष सुरुको वर्ष त तलका चाहिँ हाम्रो अध्ययनहरू धेरै विस्तृत अध्ययन गर्न सकिरहेको छैनौँ। समस्याहरू पहिचान तल गर्न सकिएको छैन। त्यसो भएनाले पहिलो बजेट हामीले बनाउँदाखेरिमा त्यही पुरानै तरिका नै हुन्छ। मागको आधारमा जहाँ जहाँ जुन जुन ठाउँमा चाहिँ मागहरू चाहिँ आउँछ, मागको सम्बन्धनको आधारमा चाहिँ बजेट बनाउने कुरा चाहिँ ठिकै छ, किनकि हामीसँग अध्ययन भएका प्रोजेक्टहरू चाहिँ छैनन्। कुनै पनि मन्त्रालयको सम्भावित अध्ययन चाहिँ कुनै पनि प्रोजेक्टको चाहिँ भएको चाहिँ छैन। त्यसो भए हुनाले मागको आधारमा प्रोजेक्टको अवस्था हेरिकन अनुमानित चाहिँ हामीले बजेट बनाएर चाहिँ पठाउने काम पहिलो आर्थिक वर्षमा हामीले गऱ्यौँ। त्योलाई हामीले स्वाभाविक मान्न सक्थ्यौँ, त्यो स्वाभाविकै चाहिँ थियो त्यतिखेर। त्यसो भए हुनाले आयोजनाको हामीसँग लागत कस्तो हामीले यति हुन्छ भन्ने कुरा पनि हामीसँग चाहिँ थिएन। त्यो एकदम फिजिबल छ भन्ने कुराको पनि अब त्यो अध्ययन तयार भइसकेका प्रोजेक्ट चाहिँ थिएन। कतिपय त्यो फिजिबल भएनन्। खोला नभएको ठाउँमा पनि पुल पर्ने, मुहान नभएको ठाउँमा पनि अब त्यो कुला सिँचाइका त्यसपछि खानेपानीका चाहिँ योजनाहरू चाहिँ बन्ने, यस्तो यस्तो पनि भयो। त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि त्यतिखेर ल यो हामी अहिले यही तरिकाले जान्छौँ, तर सबै मन्त्रालयहरूले आफ्नो जो क्षेत्र छ, कार्यक्षेत्र चाहिँ छ, विभागीय मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्रको जो जिम्मेवारी छ त्यो जिम्मेवारीको आधारमा तपाईँहरूले सबभन्दा पहिला बेसलाइन सर्वे चाहिँ गर्नुहोस्। बरु पैसा छुट्याउनुहोस् अलिकति, यसका लागि अध्ययनका लागि भनेर पैसा छुट्याउनु पर्छ। अध्ययनै नगरिकन कुनै पनि आयोजना अगाडि बढाउँदाखेरि त्यो त्यति राम्रो चाहिँ परिणाम चाहिँ निक्लिँदैन। फेरि त्यो आवश्यकता भन्दा पनि अनावश्यक ठाउँमा कहिलेकाहीँ बजेट जाने, कार्यक्रम जाने, योजना जाने, सदुपयोग भन्दा पनि दुरुपयोग भने अनुत्पादक क्षेत्रमा चाहिँ बजेट जाने र उत्पादक क्षेत्रलाई छोड्ने खतराहरू चाहिँ रहन्छन्। यसका लागि तपाईँहरूले
बजेट छुट्याउनुहोस् अध्ययन गर्नुहोस् भनेर पटक पटक भनियो। मुख्य काम नै फेरि त्यही थियो। मेन काम फेरि छोडेर हामी कहाँ गयौँ भन्दाखेरिमा अहिलेसम्म आजको दिनसम्म अझै पनि कुनै पनि मन्त्रालयले तपाईँको बेसलाइन सर्वे सहितको तपाईँहरूको आयोजनाहरू सूची तयार पार्नुहोस् प्रस्तुत गर्नुहोस् भनेर भन्यो भने सायद तपाईँहरूले कुनै पनि मन्त्रालयले सूची प्रस्तुत गर्न सक्ने अवस्थामा चाहिँ छैन। हामीले डिटेल सर्वे भएको डिटेल तपाईँको लाभ कस्ट सहित ल्याउनु पनि भनिएको चाहिँ थिएन। कमसेकम अनुमानित बजेट मोटामोटी त्यो आयोजना फिजिबल छ आवश्यकता छ भन्नेसम्मको आवश्यकता पहिचान गरेर नै योजना बनाउनु भन्ने कुरा भनियो। तर फेरि अहिले त्यो कुरालाई पनि हामीले महत्त्व दिइरहेका चाहिँ छैनौँ। फेरि पनि म भन्छु विनम्रताका साथ आग्रह फेरि गर्छु आजको समीक्षाको बैठकबाट पैसा पुग्दैन, पैसा बजेट चाहिँ कति चाहिने बजेट बनाउनुहोस् र तपाईँहरू फेरि पनि बेसलाइन सर्वेमा जानुहोस् र तपाईँहरूको प्रोजेक्टहरूको चाहिँ सूची तयार पार्नुहोस्। जस्तै कि सामाजिक विकास मन्त्रालयको स्कुल बनाउनु पर्ने स्कुलहरू कति छन् त हाम्रा, अहिलेको स्कुलको अवस्था के छ, विद्यार्थीको सङ्ख्या कति छ र हामीले बनाउनु पर्ने स्कुलहरू कति हुन् भन्ने कुरा स्कुलको फोटोसहित त्यहाँको तथ्य डाटासहित यो कारणले गर्दाखेरि त्यो स्कुल चाहिँ बनाउन जरुरी चाहिँ छ भन्ने कुरा त यहाँ क्लियर तपाईँ चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो नि त। अनि पो त्यो योजना स्वीकृति होला, बजेट त्यसमा व्यवस्थापन होला, त्यो हाम्रो हुँदैन। हस्पिटलको कुरा चाहिँ होला, हस्पिटल कति आवश्यकता छन्, अहिलेको कस्तो छ अवस्था हस्पिटलको अवस्था भन्ने कुराका बारेमा अहिलेको अवस्थाको पनि हामीसँग डाटा हुनु पर्यो, सर्वे हुनु पर्यो, अहिलेको अवस्थाको पनि आवश्यकताको पनि सर्वे हुनु पर्यो। यो ठाउँमा यस्तो छ, अहिले तत्कालको लागि आवश्यकता चाहिँ पर्दैन त्यो ठाउँमा भन्ने कुराको पनि हामीले त्यो कुरा बुझाउनु पर्यो। त्यहाँको पपुलेसन यति हो, हामीसँग यति बेडरुम भएको बनिसकेका छ, त्यो भावनाले त्यही यति वर्षसम्मका लागि अहिले पुग्ने छ, अहिले आवश्यकता छैन भनेर भन्न सक्नु पर्यो। यो ठाउँमा आवश्यकता छ भनेर भन्नु पर्यो। त्यस्तै अन्य सामाजिक सुरक्षाका क्षेत्रमा चाहिँ होला, कर्णाली प्रदेशमा रहेका बुढाबुढीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, के हो प्लान, कर्णाली प्रदेशमा रहेका अपाङ्गहरू जसले अर्काको सहारा लिएर बाँचिराखेका चाहिँ छन् उनीहरूको बारेमा हामीले के गर्न सक्छौँ, हाम्रो प्लान के हो। त्यसपछि अब अहिले पनि धेरै मान्छेहरू असाक्षर चाहिँ छन्। अब अहिले उनीहरूसँग कुनै पनि काम गर्नका लागि, रोजगारीका लागि उनीसँग त्यो योग्यता चाहिँ छैन। त्यो योग्यता चाहिँ वृद्धि गरेर हामीले तिनीहरूको रोजगारीको व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराका बारेमा मसिनो हामीसँग एउटा प्लान त हुनु पर्यो। त्यो प्लान धेरै वर्षपछिसम्मका लागि काम लाग्छ। त्यो त एउटा पुँजीको रूपमा दर्जा हुन्छ कि भाइ, त्यो भनेको सम्पत्ति हो। अहिले पनि अघि हाम्रो निमित्त चाहिँ तपाईँको चाहिँ वन सचिवले कुरा राख्नुभयो, सरा यति छन्, मोटामोटी त आए त छन् छैन त खोज्दै जाउँला, कहाँ छन्, कुन ठाउँमा छन्, कुन रुखमा पनि बसेका छन् भन्ने कुरा पछि खोजौँला। तर मोटामोटी यतिसम्म चरा त छन् है भन्ने कुरा त आए त। त्यस्तै अब हामी अलिकति सिरियसली, यो त ठुलो हाम्रो लागि जिम्मेवारी चाहिँ हो। यति मैले बिल्डिङ बनाए त्यो ठुलो कुरा आएन कि, मुख्य कुरा कन्सेप्टको कुरा चाहिँ हो। त्यो कार्यान्वयन 10 वर्षपछि हुनसक्छ, 15 वर्षपछि हुनसक्छ, 20 वर्षपछि हुनसक्छ। तर कमसेकम मैले त्यो पुँजी त्यसैले फलो गरेर जाने हो कि। अहिले पनि हामी ठुला ठुला तपाईँको शक्ति राष्ट्रहरू अहिले राम्रो चाहिँ अब विकसित राष्ट्रहरू चाहिँ छन्, उनीहरूले भन्ने गर्छन् फेरि त्यो जसले सुरुको शासन सत्ता चाहिँ सञ्चालन गर्यो, त्यो शासन सञ्चालन गर्ने मान्छेले उसले एउटा प्लान, एउटा चित्र चाहिँ पहिला पेश गर्यो कि हामी भन्छौँ ड्रइङ गर्ने, 3D मा देखाउने भन्छौँ नि फेरि त्यो मान्छेको दिमागको उसले 3D मा देखाइदिनु फेरि थियो। जस्तै मानवले भन्छ नि जापान हालत कस्तो हालतमा चाहिँ थियो, जसले ठुलो चाहिँ युद्ध पश्चात जसले सरकारको नेतृत्व चाहिँ लियो त्यसले तपाईँको चाहिँ प्लान बनायो। कार्यान्वयन त 20 वर्ष लाग्यो, कार्यान्वयनका लागि 25 वर्ष लाग्यो, 30 वर्ष लाग्यो। कोरियाको कुरा त्यही हो, चाइनाको कुरा त्यही हो। युद्धबाट ध्वस्त भएका देशहरू, आर्थिक रूपमा ठुलो सङ्कट चाहिँ सिर्जना भएका देशहरूमा सबभन्दा पहिलो बन्ने सरकारले
प्लानिङ चाहिँ राम्रो चाहिँ गर्यो, उसले त्यहाँको वस्तुगत स्थितिको राम्रो अध्ययन गर्यो, अध्ययनमा समय बितायो, अध्ययन भइसकेको सम्भावना यी छ नै, यी सम्भावनाहरूको चाहिँ हामीले राम्रो तरिका चाहिँ मोबिलाइज चाहिँ गऱ्यौँ भने यसरी विकास चाहिँ हुन्छ, आर्थिक वृद्धि दर चाहिँ यसरी चाहिँ बढ्नुपर्छ भन्ने कुराको बारेमा मैले सबभन्दा पहिला एउटा प्लान गुरुजनाहरूले सबभन्दा पहिला चाहिँ मैले तयार पारेँ, त्यो कुरा पढाएँ, त्यो कुराले राम्रोसँग टिच गराएँ, अनि सबैले त्यो ठिक छ भन्ने कुरामा सबै सहमत भए। आम जनता एकदम राम्रो ठिक हो, यसभित्र नै हाम्रो भविष्य चाहिँ छ भन्ने कुरामा सबैलाई कन्भिन्स गराए। त्यसपछि अनि सबैको साथ पाए, सहयोग पायो सरकारले, त्यसपछि अनि काम भयो। अहिले त हामीले बनाएको योजना गाउँमा हाल्ने भने त सबैलाई विरोधी बनाउने, 2-3 जना त उपको समिति जो बने, अध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्ष, उपाध्यक्ष सचिव होला सायद, सचिव र कोषाध्यक्ष, 3 जना खुसी छन्, अरू सबै गाउँ पुरै दुखी छ के भन्थे। अब हाम्रो मोडालिटी नै के छ भन्ने कुराका बारेमा हामी सोच्नु पर्यो। त्यसैले म भन्छु अब यो बजेट कार्यान्वयन गर्ने दायित्व त छँदैछ यो वर्षभित्र, अहिलेको आर्थिक वर्ष, तर अब आगामी चाहिँ हाम्रो योजना कस्तो बनाएर जाने भन्ने कुराका बारेमा अब त हामी काँचा छैन, पाका भइसकेका छैनौँ, परिपक्व भइसकेका छौँ। कसरी भन्यो भन्नुहुन्छ भने 3 वर्षको अनुभव गरेर मन्त्रीहरू आइसक्नुभयो। सायद समीक्षा गर्ने भनेको हामी पावर पोइन्टमा के समीक्षा गर्छौँ भन्ने कुरा मुख्य हो। आत्मसमीक्षा कसरी गर्नु? अहिले सचिव र मन्त्रीले यहाँ तपाईँ चाहिँ पावर पोइन्टमा चाहिँ प्रेजेन्टेसन गर्दै गर्दा समीक्षा त तपाईँहरूको आत्मवित्त भयो होला त, त्यसरी भन्ने त अलिकति तपाईँको हिन्दाबोध, अलिकति खिन्नता त पैदा हुनु पऱ्यो नि त। हाम्रो टार्गेट हामी त जहिले पनि 1 कदम अगाडि भन्दाखेरि हामी कति भनौँ 2 पोइन्ट मान्थे कार्यान्वयन गरे, 2 पोइन्ट भनेर लक्ष्य राख्यो, तर कार्यान्वयन त 3 पोइन्ट गरौँ। लक्ष्य 10 राख्ने, काम 2 गर्यो भने त्यो जस्तो तपाईँको चाहिँ गैर जिम्मेवारीपन, त्यो जस्तो केटाकेटीपन अरू के हुन सक्छ? लक्ष्य कम राख्नुहोस्, काम बढी गर्नुहोस्। उद्देश्य स्वर्ग जाने बनाउने, अब त्यो जाने अर्कोतिर भयो भने त त्यो केही पनि हुन्न नि फेरि। त्यसो हुनाले जुन ठाउँमा तपाईँहरूको टार्गेट छ, जहाँ हामीले टार्गेट राख्छौँ त्योभन्दा 1 कदम अगाडि, जहिले पनि 1 कदम पछाडि 1 कदम अगाडि जानु पर्यो। सायद तपाईँ राम्रो तरिकाले आत्मसमीक्षा गरेर चाहिँ आएका छौँ समीक्षामा भने अब तपाईँले गति बढाउनुहुन्छ। हामी दोस्रो 84 गइपुग्दा तपाईँहरूले किनकि रियलाइज गर्नुभयो, फिल गर्नुभयो कि हाम्रो नितान्तै कमजोर रह्यो है कार्य सम्पादन निकै कमजोर चाहिँ हामी रह्यौँ, कमजोर प्रस्तुति हाम्रो भयो भन्ने कुराको राम्रो तरिकाले आत्मसमीक्षा गर्नुभयो भने तपाईँ पछि दोस्रो समीक्षामा जाँदाखेरि 60-65 तपाईँ गइहाल्नुहुन्छ। अन्तिम तेस्रोमा हामी 100 पुगिहाल्छौँ। हामी त कति चैतभित्र चाहिँ हामीले 100 पुग्ने भन्ने चाहिँ हाम्रो लक्ष्य त रहेछ। कार्य सम्पादनमा हाम्रो के हुन्छ भने करार क्षमतामा चैत बनेका छौँ होइन त, चैतमा हामीले जेठमा हामीले तपाईँको 100% तपाईँको सम्पन्न गरिसक्ने भन्ने तपाईँको हामी क्षमता गरेका छौँ भने हाम्रो टार्गेट त जेठमा नपुग्दै वैशाखमै हामीले सम्पन्न गर्नु पऱ्यो नि त। हामी त भित्री सम्पन्न भनेर ठेकेदारलाई म्याथ थप गर्दा भनेर भन्दै, ठेकेदार भन्दा त कहीँ गुना हामी भइगयौँ त, त्यो त ठेकेदारले के दोष दिने, निर्माण व्यवसायले दोष दिनु त जरुरी छैन। म्याथ अब त हामी त आफैले म्याथ थप गर्नुपर्ने भयो त, म्याथ थप प्रस्ताव त यही आउने भयो नि। अरूलाई किन हामी भन्छौँ, अरूलाई भन्नु त सही भन्छ, यी प्रश्न त हामीलाई पनि त दुनियाँले गर्ला नि, अरूलाई त हामीले गरौँला ठिक छ, अरूले पनि त हामीले प्रश्न गर्ने राइट त छ त, ठाउँ त छ त। त्यसो भए हुँदाखेरि यहाँनिर समस्या चाहिँ छन् भन्ने कुराको गहिरो समीक्षा चाहिँ हामीले गरौँ है। यसका लागि अब मैले भने सबै मन्त्रालय, अझै ठुलो जिम्मेवारी चाहिँ भौतिक मन्त्रालयको छ। भौतिक मन्त्रालय फेरि निकै कमजोर चाहिँ छ अहिले, फेरि पनि सचिवविहीन अवस्थामा चाहिँ छ मन्त्रालय, मन्त्रीविहीन अवस्थामा चाहिँ छ मन्त्रालय। सबैभन्दा बढी बजेट भएको कार्यान्वयन गर्ने मन्त्रालय फेरि त्यही हो। अरू मन्त्रालयको पुँजीगत धेरै कम चाहिँ छ, चालु भटाभट खर्च चाहिँ भइहाल्छ। अब दोस्रो 84 जाँदाखेरिमा
खर्च तपाईँको चाहिँ त्यो समस्या चाहिँ छैन नि त। 60-70 खर्च पुगाउने कुरा त्यति समस्या चाहिँ छैन। तर सबभन्दा समस्या भनेको फेरि पनि भौतिक पूर्वाधार मन्त्रालयको चाहिँ छ। यसमा निकै चाहिँ हामीले जोड दिनुपर्छ। यसमा अझै 2 जना तपाईँ चाहिँ डी चाहिँ सिनियर डी आउनु भएको चाहिँ यसलाई एकदम नोट गर्नु होला र त्यही ढङ्गले हामीले कार्यान्वयन गरेर जानुपर्छ त्यहाँ। त्यसो हुँदा अब अहिलेको यो भित्रको काम भनेको 2टा काम चाहिँ हाम्रा हुन्छन्। एउटा बजेट कार्यान्वयन तीव्रता दिने, दोस्रो अबको हाम्रो आगामी बजेट बनाउनका लागि सबै मन्त्रालयले आफ्नो आन्तरिक बेसलाइन सर्वे गरेर पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो 10, 15, 20 तपाईँको चाहिँ 25 वर्षसम्मको तपाईँको चाहिँ प्लानिङ तपाईँले गरेर हामी दोस्रो 84 को पिरियडमै सबै मन्त्रालयका चाहिँ प्लानिङ सम्बन्धी छलफल हामीले गर्छौँ। यसमा मुख्यली योजना आयोगले यसको एउटा कार्यतालिका चाहिँ बनाएर मन्त्रालयहरूलाई समय चाहिँ तोक्ने, यति समयभित्र चाहिँ सबैले योजनाको सूची तयार पारिसक्ने, त्यसको चाहिँ प्रारम्भिक तपाईँको सम्भाव्यता अध्ययन चाहिँ गरिसक्ने भनेर त्यो सूचीसहित लास्टले योजना आयोगमा छलफल सकिसकेपछि त्यसपछि हामीले सरकारकै तर्फबाट यसरी नै सचिवहरू, त्यसपछि मन्त्रीहरू र केही विषय विज्ञहरूसहित हामीले राखेर छलफल गरेर त्यसलाई हामीले अन्तिम चाहिँ रूप दिन्छौँ। यसमा चाहिँ विशेष गरी लागौँ। अब अहिले यतिखेर हाम्रो खर्च बढ्न सक्थ्यो। अलिकति कुरा चाहिँ कहाँनिर चाहिँ छ समस्या गडबडी भन्ने कुरा अझै त्यो राम्रोसँग सबैले आत्मसात चाहिँ गरौँ। मैले समस्या के देख्छु, ठ्याक्कै सिंहदरबारको समस्या फेरि दोहोरिएको म देख्छु। चिठी जान्छन्, त्यो चिठी कहाँ हुन्छन्, चिठी नै भेट्दैन मन्त्रालय। एकले अर्कोलाई चिठी पठाउँछ, त्यो चिठी कहीँ लामो समयसम्म पनि तपाईँको चिठी भेट्दैन। न पठाउनेलाई त्यो चिठी पाए कि पाएन भन्ने कुराको चासो छ, पठाइदिए भन्ने प्रयास चाहिँ छ पठाउनेले। अब पाउनेले पनि तपाईँको चाहिँ अब को व्यक्तिले पायो, कहाँ पायो, त्यो कहाँ पुग्नु पर्ने हो, त्यो चिठीको चाहिँ कुनै कारबाही चाहिँ हुँदैन। फाइलहरू पनि तपाईँको त्यस्तै भइरहेको छन्। आएछ त्यो फाइल, पठाउनेले कहाँ पठायो, कसको हात पायो, ऊ त बाहिर गेटै कोही ड्राइभर कार ल्याइसक्यो, कहाँ हातबाट चाहिँ हिँड्ने। त्यसो भए हुनाले यसलाई पनि एउटा प्रमुख सचिव यही हुनुहुन्छ, सचिव स्तरीय तपाईँको मिटिङमा हरेक चिठी र फाइलहरू चलानी र दर्ता चाहिँ हुनुपर्छ र तपाईँहरू चाहिँ चलानी र दर्ता नम्बर चाहिँ तपाईँहरूले पेस गर्नुपर्छ। चलानी गरेर चिठीहरू चाहिँ पठाउने, फाइलहरू पठाउने र दर्ता गरेर दर्ता नम्बर लिएर आउने। धेरै तपाईँको चाहिँ अहिले हेरिरहेको चाहिँ फाइलहरू कहाँ छन्, कता छन् चाहिँ हरेक फाइल, सामान्य तपाईँको नागरिक जनताको आउला फाइल, कार्यालयका आउलान् फाइल, अन्तर चाहिँ मन्त्रालयका फाइलहरू चाहिँ होलान्। हरेक चाहिँ तपाईँको चाहिँ अब फाइलहरू, चिठीहरू दर्ता चलानीको माध्यमबाट नै काम गर्नु, कामलाई अब व्यवस्थित चाहिँ गर्नुपर्छ। सबै रेकर्डेड एकदम रेकर्ड सिस्टममा चाहिँ हामी लैजानुपर्छ। यसमा विशेष गरी ध्यान दिनुहोस्। पहिला त ठिक छ, सुरु हामी अवश्य चाहिँ थियौँ, त्यो स्वाभाविक हो। अब त त्यसलाई स्वाभाविक मान्न सकिँदैन, किनकि अब मन्त्रीहरूको मात्रै होइन, अब सचिव पनि तपाईँको पछिल्लो चरण सिनियर तपाईँको सहसचिव नै मन्त्रालयका सचिव चाहिँ हुने नीति बनिसकिसकेपछि सिनियर सचिवहरू यहाँ आउनुभएको छ। अब यहाँबाट जाने भनेको त सचिव भएर जाने नै हो, जति जानुहुन्छ सचिव भएर जानुहुन्छ यहाँबाट जाने भने। त्यसो भए हुनाले अहिले अब हामी धेरै ठुलो अभ्यास गरेका चाहिँ छौँ, धेरै ठुलो अनुभवसँगले चाहिँ हामी आजै छौँ। त्यसो भए हुनाले अब हामी पटक्कै तपाईँको नजानिकन अन्जानमा समस्या चाहिँ आएको भनेर विश्वास गर्ने ठाउँ चाहिँ छैन। अब चाहिँ के हुन्छ भने नियतमै प्रश्न उठ्छ क्या फेरि त्यो। अब मन्त्रीले गरेन भने त्यो नचाहेरै हो भन्ने कुरा नियतमै प्रश्न उठिहाल्छ। अब म जे पनि सुधारेन भने, सचिवले पनि गरेन भने तपाईँको त्यो नजानेर समस्या भनेर त्यति त्यसलाई बुझ्न सकिँदैन। त्यो पनि एउटा नियतमै तपाईँको नगर्ने नियत चाहिँ भएर नगरे हो भन्ने नै थिएँ। अब हामीले त्यसलाई त्यो निष्कर्ष निकाल्दा पनि त्यो निष्कर्ष चाहिँ तपाईँको त्यति असान्दर्भिक चाहिँ हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। सान्दर्भिक नै हुन्छ त्यो। त्यसो भएर सिरियसली चाहिँ हामीले सोच्नुपर्छ, यसमा चाहिँ ध्यान दिनु। र अहिले धेरै
बजेट कार्यान्वयन अघिल्लो वर्ष भइसकेका चाहिँ छ र अघिल्लो वर्षको भुक्तानी हामीले दिन सकिरहेको चाहिँ छैनौँ। अहिले पनि जस्तै अघिल्लो वर्ष स्कुलहरू चाहिँ बने, यो अघिल्लो चौमासी कमसेकम सुरुमा हाम्रो चासो भने त काम सम्बन्ध एकातिर काम गरेका छन्, पैसा पाएका छैनन् मान्छेहरूले, सामग्री ल्याए तपाईँको व्यापारीले पैसा पाएको चाहिँ छैन, उनीहरू उता चाहिँ तपाईँको सरकारलाई गाली गरिरहेका चाहिँ छन् काम गराउने पैसा नदिने भनेर। अनि हामी थपक्क पैसा खातामा हालेर बसिरहेको चाहिँ फेरि खर्च घटाइरहेका चाहिँ छैनौँ भने सुरुमै तपाईँको चासो जस्तै कि हामीले अघि भन्यौँ अघिल्लो वर्ष अलिअलि समस्या रह्यो, त्यो लेखाको कारणले त समस्या रह्यो भुक्तानीले भने अहिले त प्रत्येक जिल्ला कार्यालय जिल्ला सदरमुकामहरूमा हामी लेखा एकै कार्यालयसम्म राख्छौँ। पैसा गइसक्यो जिल्ला जिल्लामा, उहिले पुगिसक्यो पैसा, त्यो जति काम भएको छ त्यति कामको भुक्तान दिनका लागि 1 हप्ता पनि लाग्दैन थियो। त्यो काम भएको भुक्तान दिन के समय लाग्थ्यो त्यो काम गरिसके त पैसा दिनै पर्यो नि, त्यो त बाध्यतामा दिनु पर्यो। स्कुलको पैसामा त हामीले दिएको भए धेरै पैसा चाहिँ हाम्रो घटिहाल्थ्यो। त्यस्तै तपाईँको अस्पतालको होला, जस्तै अस्पतालका सामान थुप्रै खरिद चाहिँ भए अघिल्लो वर्ष भुक्तान दिन बाँकी रहेछ, अन्तिममा फ्रिज भयो पैसा अब हुने बित्तिकै त्यसपछि फेरि बजेट पास हुने त्यो पैसा त फेरि हामी त गरिहाल्नु पऱ्यो नि। त्यसो हुँदा एउटा हाम्रो यो नजानेर हो या के हो, काम भइरहेछ, काम सम्पन्न चाहिँ नहुने योजनाहरूको लागि त बजेट बनाउँदाखेरि त्यो योजनाको त पहिलो पैसा त त्यसलाई छुट्याउनु पऱ्यो नि त। अहिले प्रश्न आयो अब गैर बजेटको कुराहरू, अब त अहिले बजेटमा तपाईँले राख्नु भएको छैन, मन्त्रालयको तपाईँको चाहिँ किताबमा त्यो पैसा छैन, अब अहिले त्यो पैसा चाहिएको छ भने त्यो त गैर बजेट भइसक्यो नि। त्यो त त्यतिखेर ख्याल गर्नुपर्छ कि तपाईँको यतिवटा चाहिँ कामहरू आयोजना हाम्रो पाइपलाइनमा छन्, यति भुक्तानी हामीले दियौँ, यति भुक्तानी दिनु बाँकी छ, त्यसका लागि त पहिलो पैसा छुट्याउँदाखेरि पहिला त त्यहाँ त्यसो तर गैर बजेट भनिँदैन फेरि त्यो एकमुष्ट जस्तै कि टोटल स्कुलहरू जो अधुरा स्कुलहरू चाहिँ यसका लागि भनेर एकमुष्ट तपाईँको चाहिँ यति पैसा भनेर छुट्याएको भए अहिले त तपाईँको फेरि अर्को निर्णय गर्नुपर्ने त अवस्था रहँदैन थियो नि। त्यस्तै तपाईँको भौतिक पूर्वाधारमा पनि त्यत्रो खानेपानीका काम भएका छन्, भुक्तानी पाएका छैनन्। त्यसपछि तपाईँको सिँचाइको काम भएको छ, भुक्तानी पाएको चाहिँ छैन। सडकको काम भएको छ, पुलको काम भएको छैन, सायद अघिको उहाँको चाहिँ प्रेजेन्टेसनमा त आएन। धेरै बजेट चाहिँ हाम्रा धेरै करोड पैसा तपाईँको चाहिँ भुक्तानी चाहिँ दिँदा खर्च चाहिँ हाम्रो बढ्छ देखिन्थ्यो। काम पुरा भएको छ, उनीहरू पैसा दिएनन् भनेर प्रदेश सरकारप्रति अविश्वास पैदा गरिरहेको छ, काम गराउने पैसा नदिने। एउटा प्रहरी चौकीले त तपाईँको हामीप्रति अविश्वास निर्माण व्यवसायको पैसा गरायो, त्यो त एउटा टेक्निकल समस्या चाहिँ थियो, त्यो हामीले गराएको कुरा चाहिँ थिएन, त्यो बाई मिस्टेक उनले गरेको गल्ती चाहिँ थियो, तर जोडिन हामीसँग आयो। तर अरू योजनामा त त्यस्तो समस्या थिएन नि। अब निर्माण व्यवसाय आन्दोलन गर्नुपर्ने, पैसा माग्नलाई काम गराएछ, काम गराए पैसा माग्नलाई आन्दोलन गरेपछि मात्रै हामी दिने, आन्दोलन नगरेपछि पैसा नदिने भनेर थपक्क बसेर हुन्छ त? काम गरेपछि त भुक्तान दिनु पऱ्यो नि। अनि त्यसका लागि पैसा नछुटाएर उठाउनु किन पैसा हाल्ने? जति आर्थिक दायित्व छ यो वर्ष खर्च हुने, कुन सडकमा कति पैसा खर्च हुने हो, पुलमा कति खर्च हुने हो, सबभन्दा पहिला त त्यो प्रतिशत पैसा त पहिला छुटेर त्यसपछि चाहिँ अर्को बजेट बनाउनु पऱ्यो नि। अब जम्मैको लागि चाहिँ अहिले हामीले अब नयाँ फेरि गैर बजेट बनाउनु पर्ने भयो। काम भएको छ, भुक्तानीका लागि गैर बजेट बनाउनु पर्यो। अघिल्ला वर्ष भयो जसरी सामान्य गरेर दिने बजेट पनि हामीले दिइसक्नु पऱ्यो नि त। दिने कुरा भने जस्तै एउटा सामान्य कुरा चाहिँ हामीले गर्छौँ, जस्तै कालीकोटको एउटा हस्पिटलको लागि चाहिँ दिने भने कति 5 करोड 2 करोड कति करोड हो, 2-3 करोड कति 5 करोड हो एउटा उसको चाहिँ त्यो पालिकाको भवनको 4 करोड भन्थ्यो। अब 4 करोड हामीले अघिल्लो वर्ष 60 पैसा दिएको त 4 करोड त हाम्रो खर्च देखिन्थ्यो नि त, डाउन हुन्थ्यो नि। अनि के भयो, त्यसलाई टेन्डर गरेर काम गऱ्यो भने पैसा आयो क्या, फेरि हाम्रै खातामा आएर रोकिदियो, त्यही थन्कियो। अब फेरि हामीले बजेट बनाएको त्यो त सबभन्दा पहिला त दिने पैसा त्यो छुट्याउनु पऱ्यो नि त। 4 करोड त्यहाँ छुट्याएर त्यसपछि बचेको पैसाको बल्ल चाहिँ अरू बजेट बनाउने हो नि। हो त्यस्तै हामीले जति तपाईँको तल हामीले
दिन्छौँ नि त ल, जति हामीले आर्थिक दायित्वको जिम्मा चाहिँ हामीले लिएका छौँ त्यो पैसा त सबभन्दा पहिला छुट्याउनु पऱ्यो, त्यहाँ त त्यहाँ राख्नु पऱ्यो, बजेटमै समावेश गर्नु पऱ्यो। अब त्यस्ता त्यस्ता योजना पनि अब बजेट पनि अब गरी बजेट फेरि बनाएर जानुपर्ने बाँकी छ भने त्यो तपाईँको टेक्निकल समस्या चाहिँ आउँछ। त्यो सारा चाहिँ अब गैर बजेट बनाएर जानुपर्ने जम्मै गैर बजेट तपाईँको मानिलिउँ 10 अरबको बजेट बनायौँ, 3 अरब चाहिँ तपाईँको अब हाम्रो बजेट अरू जम्मै तपाईँको चाहिँ अब 7 अरब गैर बजेट बनाउन थाल्यो भने त त्यसपछिको आर्थिक अनुशासनका कुरा पनि होला नि। सदनबाटै स्वीकृति गरेर कामहरू गऱ्यौँ भने त त्यो त भोलि हामीलाई त्यो त एउटा आर्थिक अनुशासनको कुरा चाहिँ हो। बजेट बनाए जस्तै अहिले हामीले अब छोरी खाता भनेर भन्यौँ, ब्याङ्क खाता छोरीको भनेर भन्यौँ, प्रत्येक तपाईँको चाहिँ बजेट विनियोजन गर्दाखेरि अर्थमन्त्रीले तपाईँको भाषणमै राख्नु पऱ्यो कि यो वर्ष मैले यति पैसा छुट्याएको छु भनेर। अनि तपाईँको कहाँ हो त्यो पैसा, कुन ठाउँमा राख्नुपर्ने, कुन ठाउँबाट दिने हो, त्यो भुक्तानी दिने कुन ठाउँबाट हो, त्यो ठाउँमा पैसा पठाइदिनु पऱ्यो अनि पो हुन्छ। अब त्यतातिर हाम्रो चासै हुँदैन। अब त्यो कोदेश अब माग्नको आयो अनि फटाफट दिने, माग्नु जो आयो त्यही दिएछ, जो माग्नु आयो त्यही दिएछ त्यो। अनि मान्छेले कोदेश नमाग्ने के भन्छ त, जो माग्न आउँछ त्यही दिएछ, जो माग्न आयो दिएछ, पुरानो के छ भन्ने थाहा छैन, कारण भयो भएन के भयो। अनि हरेक कुरा हाम्रो अधुरा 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 हुँदै गयो भने त्यसपछि त्यसको रिजल्ट के आउने। अनि प्रदेश सरकारप्रति प्रश्न उठ्छै हुँदैन, कार्यक्षमताप्रति चाहिँ प्रश्न उठ्छै हुँदैन। यो कुरालाई विशेष गरी ध्यान दिउँ। अब त्यस्ता आइन्दा यस्तो समस्या नआउँदिनका लागि अहिले पनि हामीले यो वर्षको बजेट खर्च कति हुन्छ, हामीले यो वर्ष हामीले आर्थिक दायित्व कति अरब पैसाको लिएका चाहिँ छौँ। पछिल्लो वर्ष तपाईँको त्यहाँ पैसा छुटेर मात्रै बाँकी पैसा नयाँ ठाउँमा बजेट छुट्याउनु पाइन्छ। नयाँ ठाउँमा हामी बिल्कुल त्यहाँ बजेट नछुट्याइकन नयाँ ठाउँमा हामी जानै सक्दैनौँ यतापट्टि। यो कुरालाई पनि ध्यान दिनुहोस्। र अहिले फेरि कार्यान्वयन गर्दाखेरिमा त्यही हामीले माग्ने दिने कुरा हो, माग्ने दिने कुरामा काहीँ कतै तपाईँको अलिकति अनुत्पादक क्षेत्रमा बजेट यति गएको छ भनेपछि त्यसलाई पनि रोक्नु सक्दैन, रोक्नुहोस् तपाईँहरूले त्यो भोलि। किनकि प्रश्न उठ्छ तपाईँहरू यो अनावश्यक ठाउँमा किन हाले, किन गरे, हाल्दाखेरि त मिस्टेक भयो, अरूप्रति विश्वास गरेर गऱ्यौँ, तर अहिले यहाँ आवश्यकता छैन भन्ने कुरा हामीले लाग्यो भने तपाईँको तुरुन्तै त्यसलाई बजेटलाई रोक्नुहोस्। हामी त्यसलाई हामीले तुरुन्तै संशोधन चाहिँ गरेर आवश्यक ठाउँमा जहाँ समस्या चाहिँ छ त्यो ठाउँमा हामीले बजेट केन्द्रित गर्ने जाउँला। छुटिहाल्यो खोलो नभए पनि गरिहालौँ, आवश्यकता नभए पनि गरिहालौँ भन्नेतिर चाहिँ बिल्कुलै जानुहुन्न, त्यो पैसा त्यही खर्च गरौँ भन्ने उद्देश्यमा हामी नलागौँ। त्यसैले अहिले पहिलो चौमासिक समीक्षामा हामीले अलिक कडाइ ढङ्गले मैले पनि प्रस्तुति चाहिँ गरिनँ। नत्र आज तपाईँको तपाईँहरूले तयार पारेको किताब, रातो किताब टेबलको अगाडि राख्नुपर्छ। त्यसपछि हामीले कार्य सम्पादन करार संस्थाको पेपर अगाडि राख्नुपर्छ। त्यसपछि तपाईँले उता प्रेजेन्टेसन गर्नुपर्छ, प्रगति विवरण तपाईँले देखाउनुपर्छ पर। त्यस्तो गर्नुपर्ने चाहिँ थियो। तर फेरि पनि ठिकै छ भन्ने कुरामा यसलाई अलि सहजतामै लिएको चाहिँ छौँ। तर दोस्रो चौमासिक समीक्षामा हामीले यसरी फितलो सहज चाहिँ समीक्षा चाहिँ हुँदैन, अलि निर्मम नै हुन्छ, कडाइ हुन्छ। यसमा अब सिरियसली हामी सबैले, मन्त्रीजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, फेरि अब हामीले समीक्षा भनेको अलिक निर्मम टाइपको समीक्षा हुनुपर्छ। समीक्षा भनेर प्रशंसा चाहिँ होइन, फेरि त्यो समस्यामा केन्द्रित रहेर जहाँ समस्या रह्यो त्यहाँ हिट गर्ने कुरा हो, जो कि महसुस गरोस् र त्यसले पछि त्यसलाई सुधारोस्। त्यो कुरामा ध्यान दिनुपर्छ। तर मलाई के लाग्यो भने मेरो निष्कर्ष के हुनुहुन्छ भने अझै हामी जिम्मेवार चाहिँ भएर काममा समय सेड्युल अनुसार समय कति छ, मैले त हरेक कुरा हुन्छ तपाईँले त हरेक चाहिँ तपाईँहरू मन्त्री सचिव हामी सबैले सबभन्दा पहिला एउटा घडी अगाडि राख्ने, त्यसपछि अनि घडीको चाहिँ सेकेन्डको क्यालकुलेसन चाहिँ गर्ने, 1 सेकेन्डमा हामीले गर्नुपर्ने काम के हो। मान्छे 1 सेकेन्डमा कति पटक सास फेर्ने भन्दै मान्छेले हिसाब चाहिँ निकाल्छन्। त्यसलाई समयको महत्त्वलाई बुझिया भन्ने हुन्छ कि त्यो समयप्रतिको मान्छे गम्भीर भएको, जिम्मेवार भएको भन्ने अर्थ लाग्छ।
अब त्यो सेकेन्डको कुरा छोडिदिउँ, मिनेटको कुरा छोडिदिउँ, घन्टाको कुरा छोडिदिउँ, अब त दिन र महिना गएको न थाहा पाएपछि एउटा चौमासी 5 महिनै सकिँदासम्म थाहा नपाएपछि 5 महिना पुग्यो भोलिपल्ट बिउजिएपछि अनि त्यसबाट त हामीले धेरै ठुलो अपेक्षा, धेरै ठुलो आशा गर्न सकिने त स्थिति रहँदैन नि। अनि यो पटक तपाईँले रोक्यो क्याले पहिला हामी थुप्रै समस्याले रोक्यौँ भनेर भने सुरुमा हामीसँग संरचना चाहिँ कम थिए, पुरानो संरचना, सङ्घले हस्तान्तरण गरेको संरचना चाहिँ थिए, जसका कारणले गर्दा हाम्रो यत्रो ठुलो भूगोललाई हामीसँगको म्यान पावरले समेट्न सकेन, जसका कारण हामीले कार्य प्रगतिमा हामी निकै कमजोर भयौँ भन्ने निष्कर्ष निकाल्यौँ। त्यही कुरा हल गर्न हामीले अस्थायी रूपमा भए पनि संरचना खडा गऱ्यौँ भन्यो, ओएनएम तयार पार्यौँ, अस्थायी तपाईँको चाहिँ म्यान पावर पनि हामीले चाहिँ लियौँ, जे पर्ला भने हिम्मतका साथ हामीले त्यो काम गऱ्यौँ। अहिले 10 जिल्लामा चाहिँ हामीले हाम्रो जनशक्ति चाहिँ हामीले खटाएका चाहिँ छौँ। हिजो मध्यपश्चिमाञ्चल चाहिँ हुँदाखेरिमा सुर्खेतमा चाहिँ हुन्थ्यो डिभिजन कार्यालयहरू, यतिका जिल्ला चाहिँ हेर्नु पर्थ्यो, 11वटा जिल्ला चाहिँ हेर्नु पर्थ्यो, 1 2 जना इन्जिनियर चाहिँ हुन्थे भने अहिले त प्रत्येक जिल्लामा तपाईँको इन्जिनियरहरू चाहिँ खटिनु भएको छ। प्रत्येक जिल्लामा हाम्रा विभिन्न चाहिँ मन्त्रालयका कार्यालयका प्रमुखहरू चाहिँ हामीले जिम्मेवार चाहिँ त्यो कर्मचारीहरू खटाएका चाहिँ छौँ भने के रोक्यो? के कारणले अहिले तपाईँले कारण के हो भन्दाखेरि फेरि त्यही संरचनाकै कुरा, जनशक्तिकै कुराहरू चाहिँ भन्नु भन्दा त्यसप्रति पनि हामी त्यो वाइजत कुरा मात्रै हो। त्यो अहिले संरचना चाहिँ तपाईँको मको समस्या रहेर अनि त्यसपछि तपाईँको म्यान पावर चाहिँ हामीसँग नभएर भएकै म्यान पावरले काम गर्यो भने त जस्तै म भन्छु साँच्चीकै 1 जना मात्रै इन्जिनियरले राम्रोसँग काम गर्यो भने यी 10 जिल्ला त मजाले काम गर्न सक्छ कि काम गर्ने यति इच्छा शक्ति चाहिँ भयो भनेपछि 1 जना कार्यालय प्रमुख चाहिँ भयो भने त 10 जिल्ला चाहिँ भ्याउन सकिने हो कि फेरि त 10 जिल्लाको चाहिँ बजेट कार्यान्वयन गर्ने क्षमता गर्ने कुरामा सकिने हो कि फेरि त जति बित्ति विशाल तपाईँको चाहिँ प्रदेश त होइन नि, पुग्नै नसकिने, धान्नै नसक्ने टाइपको त होइन नि फेरि त्यो पनि देखिँदैन। संरचनाका कारणले गर्दा समस्या आयो, जनशक्तिका समस्या आयो भन्ने कुरा छैन। त्यसपछि सेकेन्ड आर्थिक वर्षमा हामीले फेरि तपाईँको अब यो अघिल्लो पटक हामीले एउटा चाहिँ तपाईँको चाहिँ कार्यालयमा बजेट इन्ट्री गऱ्यौँ, फेरि तपाईँको अर्को फेरि तमासा सुरु भयो प्रत्येक जिल्लामा फेरि हाम्रो चाहिँ कार्यालय खडा भइसकेपछि त्यही हामीले फेरि चाहिँ त्यो कार्यक्रम र बजेट इन्ट्री गर्दाखेरिमा त्यो एउटा चर्मासिक चाहिँ त्यतिपट्टि बितित योभन्दा अघिल्लो आर्थिक वर्षको त्यसले समस्या सिर्जना गर्यो भन्ने कुरामा हामी स्वाभाविक लियौँ। अब यो वर्ष त बजेट बनाउँदाखेरि त प्रत्येक जिल्लाबाट जिल्ला कार्यालयबाट बजेट इन्ट्री भएर आएकै छ। बजेट इन्ट्री हुने बित्तिकै जिल्लामा त अटोमेटिक अहिले त्यो सफ्टवेयरले तपाईँको चाहिँ अख्तियार दिइसकेका चाहिँ हुन्छ। अहिले तपाईँ भुक्तानी दिनको लागि भने इकाइ चाहिँ तपाईँको चाहिँ लेखाइकै कार्यालय पनि हामीले दिइसक्यौँ। अहिले तपाईँको माथि चेक भुक्तानी दिने ओपन गरेको पनि त करिब 2-3 महिना त भइसक्यो तपाईँले दियो, 3 महिना जति भएन अहिले खोइ लेखाएको हुनुहुन्छ हुनुहुन्न भदौ 1बाट अब भदौ असोज कार्तिक मङ्सिर 3 महिनासम्म भुक्तानी किन नदिए अनि खर्च किन नघटायो फेरि त्यो केले रोक्यो तपाईँहरूलाई फेरि त्यो? अब हामी कतिको सिरियसै छौँ भन्ने कुराका बारेमा कहाँ आएर फेरि थियो अनि कता बढालिएका त मन्त्रीहरू फेरि थियो अनि सचिवहरू कहाँ बढालिनु भएको थियो अनि प्रत्येक तल जिल्लाका कार्यालयहरूको चाहिँ अवस्था के छ, आजको के छ, भोलिको के छ भन्ने कुराको बारेमा निगरानी लिनु पर्दैन, देऊ भनेर भन्नु पर्दैन। भुक्तानी काम गरिसकेको ठाउँमा त्यो ढोका खोल्नु पर्दैन, त्यो कुरा लिएर छलफल गर्नु पर्दैन समयमै। त्यसो भावनाले अलिकति हामी फेरि पनि गम्भीर बनौँ, सिरियस बनौँ। यो त कर्णालीको कुरा चाहिँ हो, कहिलेसम्म चाहिँ कर्णालीका नागरिकले दुःख पाइरहने, कहिलेसम्म तपाईँको पिठ्यौमै भारी बोकेर खाने मान्छे गाडी चलिसक्यो, गाडीमै हिँडिरहेको छ। अहिले पनि कर्णालीका चाहिँ नागरिकहरू पिठ्यौमा भारी बोकेर हिँडिरहेको छ। अहिले पनि राम्रोसँग चाहिँ पानी खाने धारो छैन मान्छे, जमिन भएर पनि तपाईँको टाढै छ, तपाईँको सुखा छ, तपाईँको चाहिँ सिँचाइको व्यवस्था चाहिँ छैन। स्कुलको हालत के छ, अस्पतालको हालत के छ, गरिबीको हालत के छ? यस्तो सङ्कटग्रस्त तपाईँको जहाँ मानव विकास सूचकाङ्कका सबै क्षेत्रमा हेर्नुभयो भने असाध्यै दयनीय अवस्था रहेको छ। यो ठाउँमा मान्छेले त सेवा गर्ने भावना फेरि थियो,
धर्म गर्ने भावना त पैदा हुनु पऱ्यो नि, गर्छ नि त मान्छेहरू। साँच्चै मैले धेरैपटक भन्ने गर्छु कि अब यो अब तपाईँहरू सबै धेरैजना त तपाईँको अब डाक्टर साहब नै हुनुहुन्छ, फेरि त्यो पिएचडी वाला चाहिँ हुनुहुन्छ, त्यसरी अरू पनि एउटा चाहिँ लेभल उठ्या चाहिँ सबै व्यक्तित्व तपाईँ चाहिँ हुनुहुन्छ। आफ्नो लागि त हामी गर्छौँ नै गर्छौँ, हामी अरूको लागि कति गऱ्यौँ भन्ने कुरा सोच्नु। अरूको लागि छोडिदिनुहोस्। अब त्यो हामीले हाम्रो इन्कमबाट कुनै प्रतिशत अरूको लागि त छुट्याउनु पर्दैन, तर धेरै सामाजिक भावना भएका मान्छेहरू त के हुन्छ भने आफूले को कमाई आफ्नो कमाईबाट 1%, 2% या 5% 10% कति छुट्याउन सक्छ। मैले गरिबका लागि अरूका लागि भनेर उसले चाहिँ पैसा छुट्याउने गर्छन् के थियो। त्यतिसम्म त हामी नजाउँला, तर हामीले सेवा गरेर मैले यति प्रतिशत मैले आफ्नो श्रम यहाँका निम्नका चाहिँ तपाईँको जनताको लागि चाहिँ म दिन्छु, पछाडि पढेको जनताको लागि चाहिँ दिन्छु भन्ने भावना, त्यो त दानै हो नि त। त्यो गरौँ भन्ने प्रकारको भावना पैदा किन हुँदैन? भए पनि हुन्छ नभए पनि हुन्छ। अब खालि तपाईँको चाहिँ हाजिरी मात्रै लाउने, दिन मात्रै बिताउने, समय मात्रै पार गर्ने, रिजल्ट केही पनि नआउने, अनि खालि चाहिँ हाम्रो सेवा सुविधा मात्रै हाम्रो चिन्ता र चासो बढी हुने भयो भने साँच्चैकै हामीले अरूको लागि केही सोच्न सकेका छौँ कि छैनौँ? अरूको लागि केही गर्नुपर्छ भन्ने भावना, पवित्र भावना हामीसँग छ कि छैन? चिन्ता आफ्नोलाई गऱ्यो कि अर्को लागि गऱ्यो? जन्म आफ्नो जन्मलाई बुझ्नु पऱ्यो त। केवल आफ्नो जन्म भने अरूलाई बेसरी दुःख दिएर आफूले खुसी लिने कि आफूले बढी दुःख गरेर अरूलाई खुसी दिने? म आग्रह गर्छु कि हामीले दुःख गरौँ, कर्णालीको जनतालाई खुसी दिउँ। म यही आग्रह गर्छु तपाईँहरूलाई। हामी निकै दुःख गरौँ। जानुहोस् तपाईँहरू, किन सुर्खेतमा बस्ने? सबै कार्यालयका सचिवहरू मन्त्रीहरू मैले धेरैपटक भने तपाईँ धेरै सुर्खेतमा बस्नु पर्दैन। जानुहोस् जिल्ला जिल्ला, एक ठाउँबाट सचिव जानुहोस्, एक ठाउँबाट मन्त्रीहरू जानुहोस्। कहाँ अल्मलिएका छन् जिल्लाका कार्यालयहरू? केमा अल्झिया छन् त्यहाँ? के समस्या आजै छ? फिल्डमै गएर समस्याको समाधान गर्नु न। फेरि त्यही जानुहोस्, त्यही फिल्डमा गएर समस्याको समाधान गर्नुहोस्। लिखित तपाईँको हस्ताक्षर गर्नु, सिग्नेचर गर्नुपर्छ पर्ने भयो भने मात्रै मन्त्री र सचिवको भेट भइगयो नि, नत्र तपाईँ चाहिँ फिल्डमा जाने। कहाँ के भयो, कुन ठाउँमा समस्या आयो, कुन ठाउँमा समयमै क्षमता हुन सकेन, कार्यान्वयन कसरी गर्ने, कार्यान्वयनको गुणस्तर कस्तो छ, के छ, फेरि त्यो राम्रो भएको छ कि छैन भन्ने कुराहरू। स्कुल बनाउने वालमा मन्त्री पुग्नु पऱ्यो। स्कुल बनाएको वाल हेर्नका लागि तपाईँको सचिव पुग्नु। सिँचाइको तपाईँको चाहिँ नहर हेर्नका लागि मन्त्री पुग्नु पऱ्यो। त्यहाँ सडक हेर्नका लागि तपाईँको मन्त्री पुग्नु पर्ने, सचिव पुग्नु पऱ्यो। त्यो क्वालिटीको भएको छ कि छैन भन्ने कुरा हाम्रो अनुगमनको पाठ पनि हो। अघि चाहिँ हाम्रो योजना आएको चाहिँ सदस्यले भन्नुभयो, हाम्रो भनेको त अनुगमन पनि हो। काहीँ दुरुपयोग भएको छ कि त्यो पनि हामीले काम भएको छैन कि अब खालि उनीहरूले के भने हामीले त्यसैमा विश्वास गर्ने होला त के अरे मान्छेले मान्दैनन् भनेर हामीले धारणा बनाउने कुरा चाहिँ हुँदैन। यसमा पनि अब अलिकति हामीले ध्यान दिउँ अनुगमनको पाठलाई पनि। साँच्चै काम गरेका छन् कि छैन? अहिले पनि भन्छन् कहाँ हुनुहुन्छ भनेर कार्यालयबाट फोन गरेर सोध्यो भने अहिले म त फेरि अलिक भौतिक मन्त्रालय आफैले हेरे हुनाले भन्यो होला जिल्लामा छ भन्छन्, तिनीहरू चाहिँ काठमाडौँ भन्छन् इन्जिनियरहरू। कहाँ हुनुहुन्छ तपाईँ भनेर सोध्यो भने तल नेपालमा चाहिँ पुगे भन्छन्, म माथि जुम्लै छु भन्छ। अब मान्छे त्यस्ता छन्। फेरि इमान्दारी त भने त्यस्तो राम्रो इमान्दारिता छ मान्छेहरू। अब उनीहरूसँग फेरि अब हामीले विश्वास गरेर गरी त होला नि भने ढुक्कै भयो नि त। 1 वर्ष त त्यसै थालनी खाल्डाउनु फेरि थियो। एकजना कार्यालय प्रमुखको कारणले गर्दा समस्या त आएको रहेथ्यो। त्यसले असर त उसलाई मात्रै पार्दैन नि, सबैले पार्ने। त्यसो भन्नाले कहाँ छन्,
कता छन्, काम कसरी गरिरहेछन् भन्ने कुराका बारेमा पनि हामीले निगरानीमा राख्ने। अहिले तपाईँको बिहान म त हजुर बिहानै 8 बजेदेखि तपाईँको चाहिँ साँझ 8 बजेसम्म म अफिसमा हुन्छु हजुर भनेर त्यो अफिसमा आएर दिनभरि चाहिँ बसेर केही काम छैन। तर काम छैन अफिसमा आउनुहोस् न, अफिसमा मात्रै आएर हुने हो र फेरि त्यो काम त हुनु पऱ्यो। अफिसमा नआएर काम त अफिसमा किन आउने? यो देखिनका लागि त्यो कोही तपाईँको त्यो इलेक्ट्रोनिक हाजिर ल्याउनका लागि हाजिरको जरुरी छैन, हाजिर आवश्यक छैन। तपाईँहरूले जे बजेट बनाएका चाहिँ जे हाम्रो कार्यान्वयन छ त्यो कार्यान्वयन गर्नुहोस्। तर कसैले तपाईँको त्यो के हाजिर साजिर यो मन्त्रालय हटाइदिए हुन्छ नि, तपाईँको केही राखेर डिजल यस्तो हुन्छ नि हाल्ने त्यो हस्ताक्षर हटाउनुहोस् थियो। अब तपाईँको गैर एक दिन पनि छैन, काम 1 मिटर पनि भएको छैन, त्यो के काम लाग्यो? एक दिन पनि गैर छैन, एक फाइल पनि तपाईँको सल्भ गरेको छैन। त्यो हाजिरको के अर्थ छ? हाजिरले जनतालाई केही दिने हो र फेरि त्यो अब हाजिर होइन काम। तपाईँहरूको किताब राखिन्छ अनि तपाईँहरूले राखिन्छ। हाजिर भनेको त्यही हो। तपाईँहरूले कार्यक्रम कार्यान्वयन चाहिँ कति गर्नुभएको छ? 50 गर्नुभएको छ, तपाईँहरू हाजिर 50 नै हुन्छ त्यसो। त्यसो भनेर हाजिर लाउने र काम नगर्ने यसको पनि कुनै अर्थ चाहिँ छैन। यसलाई पनि हामीले त्यही ढङ्गले चाहिँ ध्यान दिन जरुरी चाहिँ छ। के गरौँ? अब यतिखेर कमसेकम वित्तीय प्रगति त हाम्रो धेरै हुनुपर्ने हो। तर समस्या अहिले के चिन्ता यसले चाहिँ देखायो भन्नु छ भने हामीसँग भौतिक प्रगति नै छैन। कमसेकम हामीले अहिले यो वर्ष अघिल्लो वर्षको जोड्दा त बढी होला, यही वर्षको तपाईँको हामीले हेऱ्यौँ भने भौतिक प्रगति पनि धेरै देखिँदैन। भौतिक पूर्वाधार मन्त्रालय हेरेको कति 1500 भन्दा मान्छे देखिएन भौतिक प्रगति। तै पनि छ भन्छन्, त्यो फोटो देखायो भने कसैले देखाएको छैन भने मात्रै होला। त्यो आफ्नो लास ढाक्नका लागि तपाईँको चाहिँ भने होला, नत्र भने त फोटै आइहाल्थ्यो नि। त्यो बनायो फोटो खिचेर फोटो गयो हात सबैका। अझै इन्जिनियरहरूको त बढी राम्रो राम्रो मोबाइल दिन्छन् गर्थ्यो, स्मार्टफोन त इन्जिनियरले बोकेका छन्। बरुहरूले पो यस्तो फोटो नखिच्न आएको चाहिँ होला। त्यस्ता स्मार्टफोन हात बोकेको मान्छेले फोटो खिचेर पठाउने भनेपछि तपाईँको धेरै विश्वास गर्न सकिने ठाउँ चाहिँ छैन। त्यो भनेको निकै कमजोर चाहिँ यहाँको कार्यक्रम। यसलाई विशेष गरी चाहिँ तपाईँहरूले आत्मसाक्षी गर्नु। हामीले करार चाहिँ तपाईँको चाहिँ अब सम्झौतामा के एउटा विषय उल्लेख गरेका छौँ भने आफ्नो जिम्मेवारी पुरा गर्न सकेन भने जिम्मेवारीमा हेरफेर गर्ने भन्ने चाहिँ शब्द राखेको छैन। त्यसमा सिग्नेचर दुईटी पक्षको चाहिँ छ, सबैको छ। भोलि त फेरि अदालतै गयो भने त्यही देखाउने होला नि त। हटाए कसैले भनेर अदालतै गयो भने त उहाँले गरेर सिग्नेचर हो, त्यसको आधारमा जहाँ जानु अब त्यो नेसनल जहाँ कोर्टमा गए पनि हस्ताक्षर यो छ उहाँको, ओरिजिनल चाहिँ तपाईँको सिग्नेचर चाहिँ हो भनेर अदालतमा बहिनी दिन हामी तयारी हुनुपर्छ। त्यो हो। अब छलफल एक राउन्ड तुरुन्तै अर्थसँग बसेर अहिले काम सम्पन्न भइसकेका आर्थिक चाहिँ तपाईँको दायित्व चाहिँ कति छ त्यो सबै मन्त्रालयहरूले त्यो बनाएर लिएर आउनु। त्यसपछि अनि अर्थ मन्त्रालय, त्यसपछि सम्बन्धित मन्त्रालय, योजना आयोग बसेर तुरुन्तै अब हामीले काम गरिसकेको जति आयोजनाहरू छ नि त्यसको भुक्तानी चाहिँ हामीले दिने, यो तुरुन्तै दिनुपर्छ। अबको 1-1.5 हप्ताभित्रै अब भुक्तानी चाहिँ दिइसक्ने नीति हामीले लिने। त्यसपछि अब हामीले काम गर्दाखेरि विकास टुक्रे विकासै हुँदैन। विकास भनेको तपाईँको दिगो विकास चाहिँ हुनु पऱ्यो र विकास भनेको तपाईँको कम्प्लिट हुनु पऱ्यो। कहाँदेखि कहाँसम्मको विकास चाहिँ हो। मैले अस्ति भनेको चाहिँ थिएँ, एकजना बिरामी छ मुटुको, हामीसँग पैसा लाग्ने कति, कुल पैसा लाग्ने कति छ? 10 लाख पैसा लाग्ने छ। हामीसँग पैसा कति छ? 5 लाख मात्रै छ। अनि त्यतिखेर मसँग 5 लाख मात्रै हो, 5 लाखको मात्रै अपरेसन गरिदिनुहोस्। 5 लाखको अपरेसन गरिदिनु, 5 लाख मात्रै छ, अरू पछि पैसा जुटाएपछि गरौँला भनेर त्यो सायद अपरेसन हुँदैन होला।
अहिले हामीसँग यति छ, यति पैसाले चाहिँ खानेपानीको धारा बनाउनुहोस् भन्यो भने मैले त्यो बनाउनु सक्दैन। विकास त्यस्तो हुँदैन। अब 60 रुपियाँले गर्नुहुन्छ, ल 60 लाखका चाहिँ तपाईँको बनाएर एकैचोटि त्यो त्यही मुटुको मैले भने मुटुको अफिसको स्टाइल गरी उहाँ गजब थियो है, त्यो हुँदैन थियो। त्यो स्टाइललाई चेन्ज गर्ने भयो। त्यो सबभन्दा पहिला कस्तो चाहिँ तपाईँको चाहिँ बिल्डिङ बनाउने, कुन ठाउँ हो, त्यसको चाहिँ त्यसको चाहिँ तपाईँको दर रेट कुन जिल्लाको कति छ, दर रेटको आधारमा त्यो हामीले भने बगैँचाको बिल्डिङ तयार गर्नलाई कति पैसा लाग्छ। अहिलेको वर्षको पैसाले पुग्दैन भने बहुवर्षीय गर्ने, 2 वर्ष 3 वर्ष लगाएर कम्प्लिट गर्ने। तर यो आधा मात्रै अप्सन चाहिँ नगराउनु, एक छेउमा मात्रै सानो टुक्राको अप्सन गराएर त्यो खर्च मात्रै गयो फगटिया, तर त्यो चाहिँ रोक्नेको भएन, समस्याको समाधान चाहिँ भएन। त्यो स्टाइलको विकास चाहिँ हुँदैन अहिले। खानेपानीको होस्, सिँचाइको होस्, सडकको होस्, हामीले सुरु कहाँबाट हो अन्त्य कहाँ हो हाम्रो। जस्तै अहिले पनि सुब्बाकुमारदेखि बाङ्गे सिमलको चाहिँ सडक हो भने हामीले सुब्बाकुमारदेखि बाङ्गे सिमलको सम्मको कस्तो सडक बनाउने, कति किलोमिटर चाहिँ छ, अनि त्यसको पैसा कति लाग्ने हो, हामीसँग पैसा कति छ, कति वर्षको पैसाले चाहिँ हामीले भ्याउँछ। अब अर्थले पनि तपाईँको फेरि त्यो अर्थ सचिव चाहिँ कोदेसाको अर्थ सचिव पनि नहुने, मन्त्रीले त भने पनि अब त सचिव पनि अब त्यो कोदेसाकै त हुन्छ पछाडि त्यो नहुने। पैसाको राम्रो हिसाब गर्नु के फेरि त्यो राम्रो हिसाब गर्नुहोस्। अब कोही बेला छ भन्ने, कोही बेला छैन भन्ने, त्यो त्यस्तो किसिम हुँदैन कि अस्थिर टाइप गर्थ्यो। कहिले हुन्छ हजुर भन्ने, कहिले यो हुँदैन कि हजुर भन्ने, त्यो त्यस्तो हुँदैन। त्यो मजाले हिसाब गर्ने थाल्यो। अहिलेको हाम्रो बजेट कति हो, पछिल्लो वर्ष हाम्रो बजेट कति वृद्धि हुन सक्छ, दोस्रो वर्ष तेस्रो वर्ष बजेट कति वृद्धि हुन सक्छ, कति % वृद्धि हुन सक्छ, अहिले यो वर्ष हाम्रो पैसा खर्च कति हुन सक्छ, हाम्रो चाहिँ कार्यालयको लागत कति छ, निर्माण व्यवसायको अवस्था कस्तो छ, के छ, यी सबै कुरालाई एनालाइसिस गरी बनाएर यतिसम्मको आर्थिक दायित्व हामीले लियो भने फरक पर्दैन भन्ने कुरा त्यो चाहिँ म बेसलाइन डेटा भन्छु कि भेट्यो। बेसलाइनमै गएर डेटामै गएर तपाईँले त्यसै तपाईँको केही सूर्यले त्यही ढङ्गको व्याख्या गर्ने नि त, तथ्य क्या हो। डेटा भनेको तथ्य हुन्छ कि तथ्यमा टिकेर अनि त्यसपछि बरु हामीले मात्रै भ्याइँदैन भने त्यसको जिम्मा कसरी दिन सकिन्छ। राम्रो एकजना चाहिँ आर्थिक एक्सपर्ट नै राख्नु त के छ, अर्थ मन्त्रालयमा आवश्यक छ भने चाहिँ पनि काम राम्रो गर्नुपर्छ। त्यही जिम्मै दिनु। हाम्रो त यो काम गर्ने नदिने त तनाव त छँदैछ, मान्छे आए भिडका भिड त्यो केही सोच्नै दिँदैन मान्छेहरू। बिहान उठेर लसक्कै बसेका हुन्छन् फेरि त्यो राति त 11 बजीसम्म बसेका हुन्छन् मान्छेहरू, बिहानदेखि बेलुकासम्म त्यो माथि मालिका त्यो मन्दिरको चाहिँ पुजारीका जस्तो दुनियाँलाई छाप दिँदै पठाउँदै त्यो यस्तै गर्दै ठिकै छ। त त्यो सोच्ने समय पनि छैन। यसका लागि बरु के गर्दैन, एउटा टिममा पैसा छुट्याइदिउँ, दिउँ पैसा, ल तपाईँलाई यो हाम्रो यो कन्सेप्ट यो तपाईँले अध्ययन गर्नुहोस् त भन्यो भने त उनीहरू त कसैले छाप दिनु पर्दैन। उनीहरूको चाहिँ अब त्यही विषयको चाहिँ विज्ञता हो, यसमा अझै योजनाले पहल लिनुपर्छ। त्यसलाई त्यहाँ राख्नु तपाईँको नि अब कतिसम्मको चाहिँ हामीले कति अरबसम्मको टेन्डर यो वर्ष हामीले गर्न सक्छौँ। 2 वर्षको कति अरब, 3 वर्षको कति अरब, 4 वर्षको कति अरब, 5 वर्षको कति अरब हामीले 5 वर्षको मात्रै हान्दियो नि त। अहिले त 5 वर्षसम्म मात्रै टेन्डरमा जाने सायद त्यही होला होइन त। 5 वर्ष बढी 10 वर्षको हुँदैन नि टेन्डर, हुँदैन त्यो 5 वर्षमा लास्ट गोपाल त्यो चलन छैन। त्यो सामान्य त 3 वर्ष, बढी गए चाहिँ 5 वर्ष होइन त होला। त्योभन्दा माथिको चाहिँ प्रचलन पनि छैन होला। त्योभन्दा पछि त के हो, पृथ्वी जस्तो नै के हो नि, त्यो टेन्डरै गरेर पनि भएन, तुरुन्तै परिणाम निकाल्नुपर्छ हामीले। त्यसो भएन त्यो त ठुला फेरि प्रोजेक्ट हेऱ्यो, त्यो त ठुलो हाइड्रो पावर त जान्छ त 10 वर्ष जान्छ, 5-7 वर्ष जाला। त्यो त त्यो हेरिकन प्रोजेक्ट हेरेर होला, त्यो प्रोजेक्ट हो भने हातमा चाहिँ साइजमा चाहिँ होला त्यो जाने। त्यसो भएन अहिले अब हामीले यो वर्ष कति अरबको तपाईँको चाहिँ हामीले टेन्डर 1 वर्ष भुक्तान दिने कति अरब हो। अब अहिले मलाई अर्थ लिएर योजनाले के पेश गर्नुपर्छ भने यो वर्ष कति अरब पैसा हामीले चाहिँ
खर्च गर्ने यो वर्षको हाम्रो हो। दोस्रो वर्ष कति अरब चाहियो हामीले, तेस्रो वर्ष कति अरब, अहिले 3 वर्ष हिसाब गरौँ ल, 5 वर्ष छोडेर 3 अरब। 3 वर्षमा हामीसँग पैसा कति अरब चाहिँ हुन्छ एउटा हिसाब के निकाल्नु जाने। जस्तै मानिले 3 अरबको टेन्डर गऱ्यो भने कति 2 अरबमै टेन्डर चाहिँ तपाईँको भने 1 अरब थपेर अब हामीले हिसाब गर्नु 4 अरब छ भन्ने कुरा हिसाब गर्नु पऱ्यो। तपाईँले निकाल्नु 4 अरबको हिसाब निकाल्नु पऱ्यो टेन्डर, त्यसपछि मात्रै 100 पैसा खर्च हुन्छ कि। अनि हामी हिसाब गर्छौँ दाइमा, हामी त 5 अरब चाहिँ खातामा ल हेर्नु न गर्नु न 10 पल्ट गऱ्यो भने त्यही 5 अरब मात्रै भन्ने हुन्छ। त्यसपछि अब हामीले त्यो टेन्डर गर्दाखेरिमा 1 अरब पैसा फेरि घटेर प्लस यता हुन्छ भने 3 अरब पैसा हाम्रो छ भने यही वर्ष हामीले 4 अरबको टेन्डर गर्न सक्छौँ कि। टेन्डर 4 अरबको चाहिँ हुन्छ हजुर, 1 अरबले 4-5 अरबको भन्नु। त्यो त 2 वर्ष 3 वर्षको त पाइयो, तर खर्चको कुरा के। जस्तै कि हामीले यही वर्ष जस्तै 4 अरब हामीले एकै वर्षको राख्यौँ उदाहरणको लागि, एकै वर्षमा हामीसँग 4 अरबको चाहिँ छ भने टेन्डर गऱ्यौँ भने कति हुन्छ 1 अरब त घट्छ त, कम्ती भने 1 अरब त स्वतः घट्छ भने अब हामीले के गर्छौँ 5 अरबको टेन्डर गरिदिने कि। अर्थले त्यसरी गर्न तपाईँको स्वीकृति दिन सक्नु पऱ्यो त्यो भने, किनकि त्यो त घटेको त्यही प्लस हुन्छ नि। पछि फेरि घटेको छुट्टै पैसा जम्मा पारेर फेरि टेन्डर गर्न गयौँ भने फेरि समय हामीले कम हुन्छ कि। फेरि त्यसको सर्वे गर डिजाइन गर फेरि टेन्डर प्रक्रिया जानको लागि आइए सबै गर्न तपाईँको समय त लाग्छ त्यसले। 2-3 महिना चाहिँ लस भयो कि। फेरि त्यही 1 अरबको टेन्डर फेरि छुट्टै अलग निकाल्नका लागि हामीसँग फेरि 3 महिना समय हामीले थप चाहिन्छ। अब हामीले यो पनि अर्थले चाहिँ सोचेर चाहिँ तपाईँको तल स्वीकृति चाहिँ दिनु पऱ्यो। र जुन तपाईँको चाहिँ अब तल कार्यालयमा छ नि, जस्तै अहिले मान्यो सामाजिक विकास मन्त्रालयको एउटा हस्पिटलको लागि 5 करोड पैसा छ तपाईँहरूसँग भने तपाईँले टेन्डर गर्दाखेरिमा 6 करोडको गरिदिएको हुन्छ क्या। अहिले 6 करोड भयो भने गर्न 6 करोडको तपाईँको टेन्डर गर्न सकियो, अथवा अरबमा जाने 6 अरबको गर्न सकियो भने 6 अरबको टेन्डर तपाईँ गरिहाल्नुहोस् कि फेरि 1 अरब घटेर ठ्याक्क 5 अरबमा आउँछ कि फेरि। 5 को 5 के भयो 100 को 100 तपाईँको पैसा तपाईँको अहिले कार्यान्वयनमा जाने भयो। हजुर अर्थले मैले अर्थलाई भन्दैछु नि कहिले त्यो तल तपाईँले गर्ने अर्थले त स्वीकृति त लिनु पऱ्यो। त्यो त नियममा के छ व्यवस्था त्यो अनुसार त हामी चल्ने कुरो त मैले कार्यान्वयनको स्पिड मात्रै भन्दैछु, अरू प्रक्रिया त लिगल प्रक्रिया त तपाईँले नै गर्नुपर्छ। यो तरिकाबाट चाहिँ हामीले जानुपर्छ। यो वर्षको अब थप हामी टेन्डर गर्नका लागि यो लड्ने असली सोचेर जानु पर्ने कुरा नि हो। यो गरौँ यही कुरा चाहिँ भयो। र अब हामीले 3 महिना मात्रै बाँकी छन् अर्को समीक्षा गर्नका लागि। अब 3 महिनाको समय भनेको यो माथि सङ्घीय मन्त्रालयहरूले खासै गतिलाई प्रभावकारी हामीले धेरै ठुलो फाइदा हुने टाइपका छैनन् भने त्यहाँ सचिवहरू या मन्त्रीजी कोही पनि नजानु सक्छ। महिना ठुलै केही दिने छन् भने त लिन जानु पऱ्यो। मैले त्यो अहिलेको छुट्टी जाने जस्तो छ भने त्यो खासै त्यो केही प्राप्त नहुने त्यस्तो ठुलै चिज केही प्राप्त हुने छैन भने कतिपय बेला त साना साना छोडिदिनुपर्छ कि फेरि। त्यो साना हात लाउन जाँदा ठुलो या घुम्नेवाला छ फेरि त्यो काम हुँदैन यताको फेरि त्यो। त्यसो भए काठमाडौँ अलिअलि केही न्यु पारेर बोलाउनु पाएँ हेल्न भने घुर्र उछिटिएर चाहिँ जाने काम 3 महिनाको लागि नगरौँ। मैले भने बजेट कार्यान्वयन गरिसकाउनुहोस्। अहिले भन्छ यो सम्झौता मात्रै गराउनुहोस् क्या तपाईँ। सबै अहिले सचिवको छुट्टी कति पानी जान्दैन, हामीसँग स्वीकृत कार्यक्रमको सबै सम्झौता मात्रै गरेको भोलिबाट तपाईँ गएर बस्नुहोस् काठमाडौँ। अरू सचिव पनि यही बस्नु पर्दैन, अरू सचिवहरू बस्नु पर्दैन, काठमाडौँ गयो हुन्छ मजाले। काठमाडौँ बस्नुभयो भनेको यही बस्या जस्तो हुन्छ क्या। त्यो फाइल साइल एउटा कुरो पेन्सिलमा खटाएर सिग्नेचर सही गर्ने काम गरिहाल्नु होला। यस्तै ग्यादरिङ संयुक्त बैठक मिटिङ बाहेक अरू त सामान्य प्रशासनिक कामहरू त जहाँबाट पनि चलाउन सकिन्छ। अहिले यत्रो विज्ञान र प्रविधिको चाहिँ विकास भयो होला केही हुँदैन। तर कोही पनि सचिवहरू भयो कोही पनि मन्त्रीहरू हो ठुलै समस्या आयो भने पनि सल्लाह गरिने मात्रै आउँथ्यो। अब मैले अस्ति पनि भने आज फेरि दोहोऱ्याइरहन्छु, प्रमुख सचिवले कुनै पनि सचिवलाई मुख्यमन्त्रीले नसोधिकन विधा चाहिँ स्वीकृति गर्न बिल्कुल पाइने छैन। 3 महिनाको लागि यो नियम लागु हुन्छ। 3 महिनाको लागि आदेश निर्देशन चाहियो यो है। त्यसपछि नियमअनुसार नै गर्नु होला। त्यसपछि किनकि 3 महिनापछि हामी धेरै बजेट कार्यान्वयन गरिसकेका हुन्छौँ। त्यसपछि अनि तपाईँले नियमअनुसार आवश्यकता अनुसार तपाईँहरू कहाँ कहाँ जाने जानु होला। मैले भने अझै हामीले जेठभन्दा अगाडि नै तपाईँको अझै तपाईँको चैत वैशाखतिर हामीले करिब योजना कम्प्लिट गरिसक्यौँ। नयाँ बनाउने तपाईँको वार्षिक अब आगामी तपाईँको योजनाको आन्तरिक तयारी गरिसक्यौँ भने त्यसै त फुर्सदै हुन्छ क्या तपाईँहरूले।
प्रत्येक सचिवलाई तपाईँको प्रदेश सरकारले नै विशेष निर्णय गरेर तपाईँले मजाले भ्रमण व्यवस्था चाहिँ गर्छ। तपाईँहरू कर्णालीमै 25 श्रीमती लिएर घुम्नुहुन्छ, यहीँ घुम्ने व्यवस्था हामी गरौँला। प्रदेशभन्दा बाहिर कहीँ घुम्न जान्छु, विदेश जाने पठाउने त हामीसँग त्यो अधिकार हामीसँग संविधानले दिएको छैन। स्वदेशभित्र होइन खर्च दिएर जहाँ जानुहोस् भन्नु त सकियो, तर बाहिर जानको लागि स्वीकृति हामी दिन सक्दैनौँ। पैसाको व्यवस्थापन गर्न सकिन्छ, खर्च छुट्याउन सकिन्छ। अब त्यहाँ जानको लागि निर्णय गर्नको लागि तपाईँको चाहिँ अब त्यो एउटा गरिदिनु पर्ने हुन्छ। हजुरहरूले रिक्वेस्ट गरेर सङ्घीय के अरे मन्त्री परिषदबाट निर्णय गरेर नै सामाजिक विकास मन्त्रालय युएसएआइडीले पैसा राखिदिएको ठिक छ। त्यो गरेर अब हामीले बाहिर विदेश जानको लागि त्यो फेरि सकिन्छ किनकि प्राइभेट भ्रमण हो। श्रीमती छोराछोरी जाने भने त विशुद्ध प्राइभेट भ्रमण हो नि त, टुरिस्ट भएर जाने, पर्यटक भएर जाने हो। त्यहाँ जानुहुन्छ भने पनि व्यवस्था मिलाउँदा अब नेपालभित्र त अब तपाईँको सगरमाथादेखि लिएर कहाँ चढ्ने हो त्यो तपाईँको चाहिँ कतै जान्छ भने पनि त्यो व्यवस्था भइन्छ। तपाईँहरूलाई मजाले त्यो व्यवस्था गरिन्छ। काम समयले सक्नु, त्यो रात दिन तपाईँको सुर्खेतमै बस्नुपर्छ, यो ठाउँ थलो कुर्नुपर्छ भन्ने छैन। थलो कुर्नु पर्दैन, काम मात्रै कम्प्लिट गर्नुभयो भने तपाईँहरूलाई भ्रमणसहितको व्यवस्था चाहिँ गरिनेछ। मैले भने जाने त्यसपछि अब हामी नयाँ योजना बनाएर बजेट बनाउँदै हामी लाग्छौँ होइन। त्यही बेला अलिकति हामी चाहिँ बिजी होला, त्यसपछि हामी सोच्छौँ। त्यसो भएनाले अहिले यतिखेर तपाईँहरूलाई एकदम यो बिचको 3 महिना भनेको तपाईँहरूले रात दिन बस्दैन, 24 घन्टा तपाईँको चाहिँ हामीले एकदम सपनामा पनि कामै गर्ने गरिकन त्यो स्पिडका साथै तपाईँहरू चाहिँ काम गरौँ। अब यही कुरा चाहिँ तपाईँहरूको बिचमा राखेँ र साँच्चै अब हामीले दोस्रो चौमासिक समीक्षा नि कडा टाइपको समीक्षा हाम्रो हुनेछ र हामीले दोस्रो चौमासिक समीक्षा गर्दाखेरिमा अरू यति लामो तपाईँको चाहिँ केही गर्नु पर्दैन, फेरि त्यही तपाईँको चाहिँ दोहोरिनु पर्दैन। यति होइन, यति कानुन, यति निर्देश यही हटाउनु सक्छ, त्यो भइहाल्यो। त्यहाँ जानेकै बुझेकै थाहा पाएकै कुरा फेरि भन्नु पर्दैन। त्यो कि हामी आफैले गरेको कुरा त हुने थियो है। खालि तपाईँको अब प्रगति मात्रै तपाईँको यसमा प्रगति यति हो, यसको प्रगति यति हो, यसको प्रगति यति हो मात्रै भने प्रगति देखाउने भने अङ्कमा देखाउने, त्यसपछि अनि मैले भने फोटै देखाउने, भिडियो देखाउने हो। त्यो समीक्षा भनेको फोटो देखाउने, भिडियो देखाउने। त्यो अक्षर धेरै चाहिँ त्यो टाइप गर्न दुःख पनि हुन्छ क्या, धेरै डिजाइन यस्तो सर्टै फाल्ने खेलकार खेल्नु फाल्ने त्यत्रो टाइम किन लानु पर्थ्यो? त्यति समय लानु मतलब त्यो तर स्कुलै बनाउनुतिर समय लाग्यो भयो त्यो है, खेर फाल्नु पर्थ्यो। ठ्याक तपाईँ त्यो जाने फोटो खिच्ने लिएर आउने, सचिवहरूले मन्त्रीज्यूहरूले ठ्याक्क बनाउने। त्यसपछि हामीले हेर्ने भनेको त्यही। अनि त्यसपछि भवन कस्तो बनाएको छ भन्ने कुरा थाहा हुन्छ। अनि त्यसपछि अनि बाटोघाटा यताउति जे छ त्यो कसरी बन्यो भन्ने थाहा हुन्छ। खालि अब हामी थियौँ कागज मात्रै मन्त्रालयमा खेलाएर थियो। ती पाना धेरैपल्ट उषा फर्काएर पल्टाएर त्यो केही अर्थ राख्दैन। यो कागजतिर धेरै हामी लफडा नगरौँ। अब हामी ठ्याक हामी काममा लागौँ। यही कुरा चाहिँ राख्दै फेरि पनि समस्या थुप्रै छन्, अवरोध धेरै छन्। तल त्यति सजिलो पनि छैन। तल जनताको चेतना एउटा लेभलको छ, संस्कृति संस्कार अर्को छ। तल पनि फेरि कर्मचारीले काम गर्नु त्यति सजिलो छैन। अवरोध सिर्जना चाहिँ छन् धेरै ठाउँबाट भएका। जनताको अवरोध चाहिँ छ, राजनीतिक दलहरूको अवरोध चाहिँ छ होइन, विभिन्न प्रकारका अवरोधहरू चाहिँ छन्। भूगोलको कठिनाइ चाहिँ छ। अरू ठाउँ जस्तो त्यो सजिलै तरिकाले विकास हुने पनि छैन। यसका लागि यो भौगोलिक कठिनाइ, यहाँको चाहिँ संस्कार र संस्कृतिमा भएका कठिनाइका बावजुद पनि जुन मिहिनेत तपाईँले गर्नुभएको छ यो असाध्यै राम्रो छ, सराहनीय चाहिँ छ है। फेरि पनि अब यसलाई थोरै गति बढाएर र राम्रो रिजल्ट कमसेकम कर्णाली प्रदेशमा यो टिमले यो गर्यो है, यति गर्यो है, यो वर्ष 1 वर्षको सचिव त्यहाँ जाँदा यति चाहिँ मैले चाहिँ प्रगति गरेँ। तपाईँले पनि भोलि सिंहदरबारमा सचिव भएर बस्दा मैले कर्णाली प्रदेशमा मैले 80% तपाईँको चाहिँ अरू कसैले नसके, तपाईँभन्दा पछि आउने पनि नसकोस् न, त्यो अगाडिले पनि त सकेकै छैन त्यो भने हामीले त्यही 30-35 माथि जानै सकेका छैन। यतिखेर तपाईँले 100% तपाईँको खर्च गराउनु भयो भने साँच्चै एउटा रेकर्डेड व्यक्तित्व तपाईँ चाहिँ हुनेछ प्रदेश सरकारका लागि, नोट गर्ने
नोटिस तपाईँ चाहिँ अब व्यक्ति हुनुहुनेछ, यसमा तपाईँ त्यो स्पिड चाहिँ देखाउनु होला। यही कुरा चाहिँ भन्दै आजको यो हाम्रो प्रथम चौमासिक समीक्षा कार्यक्रम यही समापन भएको जानकारी गर्छु। धन्यवाद। यो एउटा 18 नम्बर